श्रीमते रामानुजाय नमः। अत्रेयन्वयदुग्धवारिधिविदं श्रीमुक्तिनारायणं शालग्रामनिदर्शनाच्युतगुरुः श्रीपादपद्माश्रितं गोपालार्यगुरोरवाप्तनिगमन् चाणङ्गरार्या तथा वन्दे श्रीशतकोपयोगि कृपया ज्येष्ठाश्रमाप्तं गुरुं। नमः श्रीमुक्तिनाथाय शालग्रामस्वरूपिणे ब्रह्मरुद्रादिसेव्याय श्रीभूमिसहिताय ते। समस्त भक्तमण्डलीहरू, हामी लगातार रूपमा मुक्ति क्षेत्र सम्बन्धी तीर्थस्थलहरूको महिमा श्रवण गर्दै आइरहेका छौँ, जसमा दामोदर कुण्ड, शालिग्राम भगवान और कृष्ण गण्डकी, मुक्तिनाथ, कागबेनी, नीलगिरी आदि गरेका तीर्थस्थलको महिमा संक्षेप रूपमा हामीले वर्णन गर्दै आइरहेका छौँ। यो पवित्र भूमि, पवित्र मुक्ति क्षेत्रको वर्णन पूर्ण रूपमा त हजारौं फण भएका शेषनागले पनि गरेर पार पाउनुहुन्न भने हामी एउटा जिउराले कति पो वर्णन गर्न सक्छौँ। र तैपनि जति सुनाउन सक्छौँ, जति सुन्न सक्छौँ, यो नै हाम्रो लागि सबैभन्दा ठुलो उपलब्धि हो। र हामी यो मुक्ति क्षेत्रमा जति यी गण्डकीको तीरमा जति क्षेत्रहरू छन् ती सबै तीर्थस्थल हुन्, पवित्र धाम हुन्। र यी नदीमा जति साना ठुला नदीहरू आएर मिसिन्छन् ती सबै पवित्र तीर्थ हुन्। यिनको ठुलो महिमा छ। र त्यही क्रममा हामी गलेश्वर धाम, हामीले हिजो कागबेनी, नीलगिरी पर्वत आदिको संक्षेप रूपमा वर्णन गऱ्यौँ। आज चाहिँ गलेश्वर धामको हामीले वर्णन गर्न गइरहेका छौँ। यो बडा महत्त्वपूर्ण धाम हो। हाम्रा वैदिक परम्पराका शास्त्रहरूमा यसको ठुलो महिमा छ। यद्यपि हामीले गलेश्वर भन्छौँ, यो गलेश्वर भन्ने जो शब्द छ, जो नाम छ, यो त हामीले शास्त्रहरूमा पाउँदैनौँ। यसलाई चाहिँ भरताश्रम, पुलाहाश्रम भनेर शास्त्रमा वर्णन गरिएको छ। भरताश्रम जो ऋषभदेवका छोरा भरतजी हुनुहुन्थ्यो, रामका भाइ भरत नभएर ऋषभदेवका जेठा छोरा भरतजी हुनुहुन्थ्यो। उहाँ चक्रवर्ती राजा हुनुहुन्थ्यो, सप्तद्वीपका मालिक हुनुहुन्थ्यो। त्यो सर्वस्वलाई, यो संसार नाशवान छ, यो मानव जीवन संसारको भोग विलासको लागि होइन, यो मानव जीवन कृत्राय तपस्या चाहिँ अत्यन्त कठोर तपस्या गरेर शरीर छुटेपछि भगवान गोविन्दलाई प्राप्त गर्नको लागि नै यो मानव जीवन हो। विचित्र देह सम्पत्ति ईश्वराय निवेदितम् पूर्वमेव कृता ब्रह्मण हस्तपादादि संयुतम। यस्तो चाहिँ विचित्र देहरूपी सम्पत्ति, विलक्षण जो देहरूपी सम्पत्ति भगवानले हामीलाई दिनुभएको छ, यो संसारको विषय भोगको लागि नभएर भगवानलाई प्राप्त गर्नको लागि, भगवानको सेवाको लागि हो, तपस्या जीवन व्यतीत गर्नको लागि हो भनेर आया त्यो चक्रवर्ती पद, राजपदलाई त्यागेर हाम्रो भरताश्रम, पुलाहाश्रम, गलेश्वर धाममा आएर उहाँले तपस्या गरेको प्रसङ्ग भागवतमा यसरी बताइएको छ। भागवतमा त यतिसम्म बताएको छ, जहाँ भगवान आज पनि त्यहाँका भक्तहरूको वात्सल्यता र ममताको कारणले गर्दा आज पनि त्यहाँ विराजमान हुनुहुन्छ भनेर श्रीमद् भागवतको पञ्चम स्कन्धको 7औं अध्यायको और 8-9 श्लोकमा यसरी बताइएको छ। पुलाश्रमम प्रव्राज भनेर बताइएको छ। उहाँ त्यो प्रयागको राज्यलाई त्यागेर, त्यो सुख समृद्धिलाई त्यागेर पुलाश्रम आइपुग्यो, जहाँ भगवान भनेको ज्ञान, शक्ति, बलैश्वर्य, वीर्य, तेज, यी 6 ऐश्वर्यले जो परिपूर्ण हुनुहुन्छ उहाँलाई भगवान भनिन्छ। अहिले त कमिला धमिरा जस्तै भगवान आफूलाई भगवान मान्दै हिँडिरहेका छन्। यो कलियुगको प्रभाव पनि हो। तर भगवान भनेको जसमा परिपूर्ण ज्ञान छ, यो संसारका अनंत कोटि ब्रह्मांड का
अनन्त कोटि जीवात्माहरूको हृदयमा के छ, उनीहरूले के गरेका छन्, उनीहरूको कर्मअनुसार सबै ज्ञानले परिपूर्ण भएर उनलाई चाहिँ राम्रो कर्म गरेकालाई राम्रो फल, नराम्रो कर्म गरेकालाई नराम्रो फल चखाउने जसमा चाहिँ सामर्थ्य छ, जसमा परिपूर्ण ज्ञान छ, जसमा परिपूर्ण शक्ति छ। जन्मेको 27 दिन नहुँदै विराट भयङ्कर डरलाग्दो पुतनालाई मार्न सक्ने, सकटासुरलाई मार्न सक्ने, अघासुरलाई मार्न सक्ने, विचित्र विचित्रका लीला गर्न सक्ने, खरदूषण आदिलाई चाहिँ सानै उमेरमा नै संहार गर्न सक्ने र यो जगतको सृष्टि पालन संहार गर्न सक्ने जसमा सामर्थ्य छ, उहाँलाई भगवान भनिन्छ। ज्ञान शक्ति जसमा परिपूर्ण बल छ, जसमा परिपूर्ण षड ऐश्वर्यले युक्त हुनुहुन्छ, बल ऐश्वर्य जसमा वीर्य छ, जसमा तेज छ। हामीले चाहिँ एउटा सानो देशलाई चाहिँ शासन गर्ने शासकले चाहिँ आफ्नो देशको व्यवस्था मिलाउनको लागि कति गाह्रो छ, तर भगवानले चाहिँ यो ब्रह्माण्डमा जति देवी देवताहरू छन् ती सबैलाई चाहिँ शासन गर्नुभएको छ। त्यति मात्रै होइन, सबै प्राणीहरूलाई, मानव पशु पक्षी सबैलाई शासन गर्नुभएको छ। त्यो तेजद्वारा सूर्यलाई लौरो लाएर चाहिँ फलानु समयमा उठ भनेर उठाउनु पर्दैन। यहाँका हामीले चाहिँ एउटा घरका व्यक्तिलाई हामीले शासनमा राख्न सक्दैनौँ, तर भगवानले चाहिँ सबै जे छ, जो छ, यो जगतलाई चलाउन सक्ने जसमा चाहिँ तेज छ, उहाँले चाहिँ डन्डा समातेर चलाउनु पर्दैन। सूर्यले आफ्नो समयमा उदय भएका छन्, आफ्नो समयमा अस्ताचलमा पुगेका छन्। चन्द्रमा आफ्नो समयमा पढेका छन्, आफ्नो समयमा घटेका छन्। ऋतु अनुसारको समय परिवर्तन भइरहेको छ। ऋतु अनुसारको अन्न फलफुलहरू हरियालीहरू बढ्ने घट्ने भइरहेको छ। नदीहरू बढ्ने घट्ने भइरहेका छन्। यसरी यो जगतलाई जसले आफ्नो तेजद्वारा चलाउन सक्नुहुन्छ उहाँलाई भगवान भनिन्छ। ज्ञान शक्ति बल ऐश्वर्य वीर्य तेजांश सम्भव यसरी बताएको छ। यी षड ऐश्वर्यले जो परिपूर्ण हुनुहुन्छ उहाँलाई भगवान भनिन्छ। त्यस्ता भगवान, त्यस्ता परब्रह्म परमात्मा आफ्ना भक्तहरूको वात्सल्यताको कारणले गर्दाखेरि आज पनि विराजमान भइबक्सिन्छ भनेर यहाँ यसरी यत्र बाबा भगवान हरि को हुनुहुन्छ त्यहाँ भन्दाखेरि हरि, हरि भनेको हरिर हरति पाप्यानि दुष्ट चित्ते आफ्ना चरणारविन्दका भक्तहरूको मन वचन कर्मबाट भएका सबै पापलाई हरण गरिदिने, दुःखलाई हरण गरिदिने, आपत्तिलाई हरण गरिदिने, विपत्तिलाई हरण गरिदिने भएको हुनाले भगवान हरि। र त्यहाँ चाहिँ भगवान हरि विराजमान भइबक्सिन्छ। र जहाँ जो भरत आश्रमको वरिपरि चक्र नदी बगिरहेकी छन्, यिनलाई चाहिँ महानदी भनेर, महानदीमा सबै नदी पर्दैनन्, तर यिनी कृष्ण गण्डकी महानदीमा पर्दछ। जो पवित्र वरिपरि दायाँ बायाँ दुवै किनारका पहाड जङ्गल भक्तहरूलाई चाहिँ पवित्र पार्दै आज पनि बगिरहेकी छन् भनेर यसरी बताए। त्यहाँ चाहिँ आउनुभयो, जसलाई चाहिँ पुलाश्रम भनेर यहाँ वर्णन गर्नुहुन्छ। तस्मिन् बाबा किल स एकल पुलाश्रमो उपवने। त्यो पुलाश्रमको वनमा भगवानको आराधना गरेर विराजमान भइबक्सिन्थ्यो। एक दिनको कुरा हो, उहाँ गण्डकीमा स्नान गर्न जानुहुन्छ। गण्डकीमा स्नान गर्न जाँदा एउटा मृगको बच्चा बग्दै आइरहेको, माथि गर्भिणी मृगिणीले पानी पिउँदै गरेकी हुन्छी। अब अहिले त जता हेऱ्यो त्यतै जङ्गल, पूर्वतिर हेर्छौँ भने हामीले पुरै कालञ्जर पर्वतको दर्शन, त्यो पर्वतको पनि बडा महत्त्व छ। कालञ्जर पर्वत, पारस्कर पर्वत, पार्वती पर्वत, पार्वतीको जन्मभूमि त्यही पर्वतमा भएको हुनाले, पार्वतीको जन्मभूमि भएको हुनाले त्यसलाई पर्वत पारस्कर पर्वत अरू कालञ्जर पर्वत भनेर हामीले पुकार गर्दछौँ, जहाँ काला मृगहरू अहिले पनि त्यहाँ विचरण गर्दछन्। र त्यस्तो पुलाश्रममा आउनुभयो र नित्य भगवान हरिको उपासना गर्नुहुन्थ्यो। हरिको उपासना गर्नुहुन्थ्यो। हरिको उपासना गर्दै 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 गण्डकीमा स्नान गर्न जाँदाखेरि त्यो मृगको सानो बच्चा नदीमा बगिरहेको देख्नुहुन्छ। बगिरहेको देखेपछि उहाँको हृदयमा दया आउँछ। भगवानका भक्तका हृदयमा दया आउनुपर्छ, उहाँलाई दया आउँछ। यसका हृदयमा पनि भगवान हुन्छ। भगवान नभएको कहीँ पनि छैन। जले विष्णु, थले विष्णु, विष्णु पर्वतमण्डले, ज्वालमाले कुले विष्णु, सर्वम विष्णुमयम जगत भनेर यसरी बताएको छ। मान्छेले अहिले भन्छन् भगवान कहाँ हुनुहुन्छ भनेर सोध्छन्। त्यो भगवान कहाँ हुनुहुन्छ भनेर सोध्नुभन्दा भगवान कहाँ हुनुहुन्न भनेर
सोध्नु अत्यन्त उपयुक्त हुन्छ। भगवान भनेको सर्वव्यापक, व्याप्नोति विष्णु विशतीति विष्णु भनेर यसरी बताइएको छ। र यसरी भरत राजाले दोस्रो जन्ममा त्यो मृगको बच्चामा आसक्त भएर मृग बनेको र तेस्रो जन्ममा त्यही क्षेत्रमा चाहिँ जड भरत भएर रहनुभयो। जड भरत मृगको पशु हुँदा पनि भगवान हरिको उपासना गरेको कारणले गर्दा पूर्व जन्मको जनस्मृति रह्यो र त्यो मृगको शरीरलाई त्यागेर पुनः ब्राह्मणको बालक बन्दा पनि उनलाई भगवत आराधना गरेको प्रभावले पूर्व तिनै जन्मको स्मरण रह्यो र जहाँ चमत्कार हुन्छ त्यहाँ नमस्कार हुन्छ। सबैले चमत्कार देखेपछि नमस्कार गर्छन्। नमस्कारमा भुले अनि फेरि मेरो जन्म मरणको चक्रमा पर्नु पर्दछ भनेर उहाँले चाहिँ आफू जड जस्तै भएर, लाटो जस्तै भएर, बौला जस्तै भएर केवल भगवत चिन्तन देहे गेहे च विस्मृति सर्वस्वलाई त्यागेर भगवत चिन्तन गर्दै आत्माको उद्धार गरेको क्षेत्र भनेको यो गलेश्वर धाम हो, जसलाई भरत आश्रम भनिएको छ, मुक्ति क्षेत्र भनिएको छ। मुक्ति क्षेत्र हाम्रो चाहिँ बिहानीको जो मङ्गला हुन्, मङ्गलाबाट माथि दामोदर कुण्डको सिमाना तकको जो एरिया हो त्यसलाई मुक्ति क्षेत्र भनेर वर्णन गरिएको छ। यही मुक्ति क्षेत्रकै महत्त्व बुझेर ठुला ठुला आचार्यहरू त्यहाँ त्यो धाममा गएर आफ्नो शरीरलाई विसर्जन गर्न चाहनुहुन्छ, बस्नुहुन्छ, जसमा चाहिँ हामीले गलेश्वर बाबा भनेर हामीले सबैले चिन्दछौँ। जस्ता चाहिँ अनन्त श्री विभूषित मुक्तिनारायण जीयर स्वामीले त्यहीँ गएर सपनामा भगवान त्यहाँ आइबक्स्यो। जुन भगवानको उपासना गर्नुपर्ने थियो त्यो भगवानको विधि विधानसँग उपासना होस् भन्ने धारणा गरेर भगवान स्वयं सपनामा जो परमहंस परिव्राजकाचार्य अनन्त श्री विभूषित श्री मुक्तिनारायण जीयर स्वामीजी आइबक्सिन्थ्यो। सबैले हामीले चिन्दछौँ। उहाँले आएर त्यहाँ भगवानको प्राण प्रतिष्ठा, मुक्तिहरि राधाकृष्ण भगवानको प्राण प्रतिष्ठा गरेर जो शास्त्रको महिमा हो, शास्त्रमा भगवानको त्यहाँ जुन रूपमा आराधना हुनुपर्ने हो त्यो आराधना चलाइबक्स्यो, जो चाहिँ अहिले पनि हाम्रा आचार्यहरूले चलाइबक्सेको छ। जहाँ चाहिँ गलेश्वर भगवानको मन्दिर छ, जहाँ बडा विचित्र नौरोपणले युक्त भएको शिला छ, जहाँ चाहिँ चक्रकुण्डहरू छन्, जहाँ हरेक प्रकारका शिलाहरू छन्। र त्यस्तो यो क्षेत्रलाई चाहिँ मुक्ति क्षेत्र भनेर वर्णन गरिएको छ। पुलाश्रम, भरताश्रम र मुक्ति क्षेत्र पर्ने भएको हुनाले यसलाई चाहिँ मुक्ति क्षेत्रमिदं देव दर्शनाद एव मुक्तिदम भनेको यहाँ दर्शन गर्नाले मात्रै पनि मुक्ति हुने भएको हुनाले यसलाई चाहिँ मुक्ति क्षेत्रभित्र यो पर्दछ, जहाँ गण्डकी नदी सल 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 बगिरहेकी छ। र त्यो स्थिति जगन्नाथे तब सान्निध्य कारणत यहाँ भगवान भोले बाबा शङ्करले भगवान नारायणसँग भनिबक्सेको प्रसङ्ग छ। भगवान शिवजीले भन्नुहुन्छ, हे प्रभु हजुर त्यहाँ बसेको हुनाले हामी पनि सबै देवी देवताका साथमा त्यहाँ बस्दछौँ। हे जगन्नाथ, हजुरको सान्निध्यताको कारणले गर्दा म भएँ, ब्रह्माजी हुनुहुन्छ, अरू सबै देवताहरू भए, ऋषिहरू भए, हे केशव सर्वे वेदाश्च सबै वेदहरू, यज्ञहरू, सबै तीर्थहरू त्यहाँ हामी बस्दछौँ। हे अच्युत वशिष्याम सहीबाट गण्डक्याम जगत प्रभु, गण्डकीको सान्निध्य र यो मुक्ति क्षेत्र यो बडा पवित्र पावन क्षेत्र भएको हुनाले म पनि त्यहाँ बस्दछु भनेर भोले बाबा शङ्करले चाहिँ वर्णन गरिबक्सेको छ। जहाँ भगवान हुनुहुन्छ त्यहाँ भगवानका भक्त स्वाभाविक रूपमा चाहिँ विराज, कहिल्यै पनि भगवान र भक्त अलग हुनुहुन्न। जहाँ भगवान विष्णु हुनुहुन्छ त्यहाँ शिवजी हुनुहुन्छ, जहाँ शिवजी हुनुहुन्छ त्यहाँ भगवान विष्णु हुनुहुन्छ। यो प्रसङ्ग पनि अगाडि आउँछ। र यहाँ गएर स्नान गर्नाले और सबै प्रकारको पापबाट मुक्ति भइन्छ। सबैभन्दा तीर्थमा सबैभन्दा उत्तम तीर्थ मङ्गल गर्नेमा चाहिँ अत्यन्त मङ्गलकारक, र यहाँ गएर स्नान गर्नाले गङ्गा स्नानको फल प्राप्त गर्दछ भनेर यसरी बताउनुहुन्छ। र स्मरणा दर्शना स्पर्शान निष्पाप, जुन क्षेत्रको भरताश्रमको दर्शन गर्नाले, स्मरण गर्नाले, दर्शन गर्नाले, स्पर्श गर्नाले और निष्पाप जायतेन र अत्यन्त पवित्र हुन्छ। अब हामी अर्को प्रसङ्गतिर जाउँ। यो गलेश्वर धामलाई चाहिँ त्रिवेणी भनेर कल्पान्तरमा हाम्रा तीनटा त्रिवेणीहरू हामीले शास्त्रमा पाउँछौँ। एउटा प्रयागको त्रिवेणी, एउटा हाम्रो नवलपरासीको त्रिवेणी र एउटा यो गलेश्वर धामलाई पनि त्रिवेणी भनेर बताइएको छ शास्त्रमा। यही कुरालाई मध्यनजर गरेर अनन्त श्री विभूषित हाम्रो आचार्यले चाहिँ गलेश्वर धाम त्रिवेणी भनेर उहाँले चाहिँ एउटा नामकरण गरिबक्सेको थियो। त्यसलाई त्रिवेणी भनेर शास्त्रमा बताइएको छ।
र यो गलेश्वरलाई त्रिवेणी कसरी भनियो त्यो पनि यहाँ प्रमाणसहित दिइराखिन्छ। अपरा देविका नाम्नी गण्डक्या स सङ्गता। जो मङ्गला हामीले भन्दछौँ बेनी बजारमा, यी मङ्गलालाई शास्त्रमा चाहिँ देविका भनेर वर्णन गरिएको छ। यिनी देविका गएर गण्डकीमा मुल्दछिन्। यी पुलस्ते पुलह ऋषिले जहाँ तपस्या गर्नुभएको थियो, पुलस्ते पुलहो पूर्वम ते पाते परमम तपः। जो पुलस्ते र पुलह ऋषिले परम अत्यन्त कठोर तपस्या गर्नुभएको थियो। के को लागि भन्दा भगवानले त्यहाँ भगवानबाट ब्रह्माजीका 10वटा पुत्र मध्येमा कान्छा छोरा नारदजी ब्रह्मचारी हुनुभयो। अरू सबै चाहिँ ब्रह्माजीले आज्ञा दिनुभयो तिमीहरूले सृष्टि गर, र त्यो सृष्टिको सामर्थ्य प्राप्त गर्नको लागि यी पुलह अरू पुलस्ते ऋषि गएर, जो अहिले पुला डाँडो भन्छौँ, जो पुलस्ते ऋषिको आश्रम अहिले पनि छ, जहाँ चाहिँ गएर त्यहाँ हामीले पुलस्ते अरू पुलह ऋषिले तपस्या गरेको अहिले पनि हामीले त्यहाँ पाउँछौँ। हवन गरेको जो विभूति हो त्यो अहिले पनि प्राप्त गर्दछौँ। र यो सृष्टि गर्ने सामर्थ्य प्राप्त गर्नको लागि पुलह अरू पुलस्ते ऋषिले त्यहाँ आश्रम बनाएर बस्नुभयो र तपस्या गरेर जुन भगवान हरिको तपस्या गरेको प्रभावले गर्दाखेरि यो सृष्टि गर्ने सामर्थ्य प्राप्त गर्नुभयो र त्यो पुलस्ते आश्रम छ। ततो ब्रह्म तनया पुण्या सा सरिताम्बरा। अनि त्यही जो गलेश्वरमा पारी हामीले गायत्रीको यता चाहिँ रौगङ्गा और गायत्रीको बीचमा सानो जरुवा रूपको रूपमा चाहिँ हामीले सरस्वतीलाई पाउँछौँ। त्यहाँबाट आएकी सानी सरस्वती, माथिबाट आएकी मङ्गला और दामोदर कुण्ड मुक्तिनाथबाट आएकी गण्डकी, यी 3टा नदीको सङ्गम स्थल भएको हुनाले यिनलाई चाहिँ त्रिवेणी धाम भनेर शास्त्रमा बताइएको छ। यो प्रचार छैन, प्रचारको अत्यन्त खाँचो छ। र यही कुरा बताउनु भयो, गण्डक्या यत्र मिलिता ब्रह्मपुत्री यशस्विनी। जो गण्डकीमा चाहिँ जो ब्रह्मपुत्री, अहिले हामीले प्रत्यक्ष रूपमा माथि दर्शन त्यति ठुली नदी दर्शन पाउन्नौँ। जो पहिला अहिले त पहिरो सहिरो आएर नदी सदीले गर्दाखेरि यताउता भएको हुनसक्छ। पारी गायत्री मन्दिरभन्दा यसो तलतिर सानो जरुवाको रूपमा सरस्वती निक्लेको हामीले निक्लेर त्यहाँ गएर स्नान गर्थ्यौँ। स्वामीहरू गइबक्सिन्थ्यो, त्यो अहिले पनि सायद होला। यसरी उनी चाहिँ सरस्वती, मुक्तिनाथबाट आएकी गण्डकी र यताबाट आएकी जो देविका हुन्, यी 3टा नदीको सङ्गम स्थल त्यो क्षेत्रलाई चाहिँ त्रिवेणी भनेर यसरी वर्णन गरियो। त्रिवेणी सा महापुण्या देवाना अपि दुर्लभा। यो त्रिवेणी जो छन् देवतालाई पनि दुर्लभ छन्। यो मेरो क्षेत्र हो भनेर बताउनुहुन्छ। यो मेरो शरीर हो। यो मुक्ति क्षेत्र जो हो भगवानको शरीर, भगवान विराट रूपमा चाहिँ पर्वतको रूपमा विराजमान भइरहन्छ। भगवानको गोदमा हामी बसिरहेका छौँ। यो सबैले मनन गर्नुपर्ने कुरा के हो भन्दाखेरि भगवानको हामीलाई गोदमा बसिरहेका छौँ। र यसरी चाहिँ यो गलेश्वर धामको महिमा यसरी बताउनुहुन्छ। यहाँ चाहिँ गोही र ग्राहको युद्ध चलेको प्रसङ्ग यहाँ आउँछ। केवल त्रिवेणीमा मात्रै नभएर के अरे उहाँ प्रयागमा मात्रै नभएर कल्पका प्रसङ्गहरू हुन्छन्। कुनै कल्पमा त्रिवेणी गज र ग्राहको चाहिँ युद्ध भयो, और त्यो कुनै समयमा प्रयागको प्रसङ्ग त्यहाँ युद्ध भएको थियो भने कुनै कल्पमा चाहिँ गलेश्वर धाममा जो पुलाश्रम हो, जो भरताश्रम हो, त्यहाँ पनि गज र ग्राहको चाहिँ युद्ध भएको प्रसङ्ग यहाँ वर्णन गरिएको छ। पुरा वेद नीतिका 2टा पुत्र थिए, जय र विजय। यी कुनै समयमा कर्दमका सन्तान थिए, तृणबिन्दुका पुत्र भनेर आएका थिए। यी बडा विद्वान थिए, यज्ञ कर्मकाण्डमा बडा सिपालु, वेद वेदान्तमा पारङ्गत भएका, निरन्तर भगवान हरिको उपासना गर्दथे। नित्य भगवानको उपासना गरेर भगवानलाई आफ्नो वशमा पारेका थिए, भगवानलाई प्रसन्न पारेका थिए र समय समयले चाहिँ भगवानको दर्शन गर्दथे। एक दिनको कुरा हो, मरुत नामरीका जो राजा हुनुहुन्थ्यो, उहाँले सप्ताह 7 दिनको अनुष्ठान यज्ञ गर्ने विचार गर्नुभयो। अनि यज्ञ गर्दाखेरि योग्य आचार्य, योग्य गुरु, योग्य विद्वानलाई बोलाउनु पर्छ भनेर उहाँले विचार गर्दाखेरि सबैभन्दा योग्य यिनी जय र विजय छन् भन्ने कुरा जानेर जय र विजय यी 2 भाइलाई निमन्त्रणा गर्नुभयो। अनि उहाँले चाहिँ आएर विधिविधानसँग यज्ञ समापन भयो। यज्ञ समापन भइसकेपछि अनि राजाले धेरै प्रकारको दानहरू दिए, दक्षिणाहरू दिनुभयो, प्रसन्न पार्नुभयो, घरमा पठाउनुभयो। र यज्ञ जहाँ हुन्छ त्यहाँ चढौती पनि हुन्छ।
त्यो सबै चिज लिएर घरमा यी दुई भाइ गए। घरमा दुई भाइ गइसकेपछि अनि जो जेठा चाहिँ जय हुनुहुन्थ्यो, जयले भने भाइ यो जति सम्पत्ति आएको छ यज्ञबाट त्यो सबै बराबर चराचर गरेर बाँडौँ भनेर प्रस्ताव राखे। अनि कान्छाले भन्दा होइन, जसका हातमा जति पर्यो त्यो उसैको हुन्छ भन्ने कुरा उनले गरे। हेर्नु, यज्ञमा जो चढ्दछ त्यो यज्ञमा सम्मिलित भएका सबै ब्राह्मणको लागि योग्यता अनुसार त्यो विभाजन गर्नुपर्ने हुन्छ, नगरेमा दोष लाग्दछ। यही कुरा यहाँ वर्णन गर्नको लागि, यही कुरा बताउनको लागि यो प्रसङ्ग यहाँ वर्णन गरिँदैछ। अनि यति भनिसकेपछि दाजुलाई चाहिँ बडा रिस उठ्यो। विजयश्चा ब्रवीच्चैव येन लब्धमितश्च जयो ब्रवीत असामर्थ्यम मन्वा नोमाम ब्रवीसे। सायद दाजु अलिक कमजोर थियो होला, भाइ अलिक तक्रा थियो होला, उनले भने मलाई असमर्थ ठानेर तिमीले यस्तो भनेको, यो ग्रहण गरेको चिज यदि दिन्नौ भने तिमीले ग्रहण मात्रै गर्ने, लिने मात्रै काम गरेको हुनाले तिमीलाई ग्राह हुन परोस् भनेर श्राप दे, तिमी ग्राह हुन परोस् भनेर श्राप दे। त्यसपछि गएर भाइले पनि भने मलले चाहिँ मत्त भएका तिमी पनि हात्ती हुन परोस् भनेर श्राप दे। श्रापको कारणले गर्दाखेरि यी दुई भाइ नै ग्राह, एक भाइ चाहिँ ग्राह, एक भाइ हात्ती भएर, गोही र हात्ती भएर यही गलेश्वर धाममा को जङ्गलमा चाहिँ गोही बनेर चाहिँ नदीमा दाजु के अरे भाइ जन्मे भने दाजु चाहिँ हात्ती भनेर जङ्गलमा रहन लागे। एक दिनको कुरा हो, हात्ती चाहिँ परिवारसहित गर्मीको समयमा गर्मी भएर अनि त्यहाँ गएको नदीमा विहार गर्ने भनेर परिवारसहित लिएर नदीमा गएका थिए। नदीमा गएका बेला पूर्व जन्मको त्यो विरोधको कारणले गर्दाखेरि भाइले गएर उसको चरण पक्रियो। चरण पक्रिसकेपछि हजारौँ वर्ष युद्ध चल्यो यही गण्डकी नदीमा। अनि यसरी युद्ध चल्दा चल्दै अब जल जन्तुलाई जलमा तागत हुन्छ, थल जन्तुको थलमा नै तागत हुन्छ, आकाशमा उड्ने नव जन्तुको चाहिँ नवनामा नै तागत हुन्छ। त्यही अनुसार चाहिँ अब खिच्दै अन्तिममा चाहिँ त्यो हात्तीको मृत्यु हुने, जलमा डुब्ने अवस्था आयो। त्यहाँ जलेश्वर राजा हुनुहुन्थ्यो त्यो एरियामा। यसरी बताइएको छ, अहिले हामीले जो बेनीबाट लगभग 1 किलोमिटर गलेश्वरतिर आउँदाखेरि हामीले जलेश्वर गुफा भनेर हामीले त्यहाँ केटारी छँदा पनि हामीले प्रवेश गर्दैछौँ। त्यो पनि शास्त्रमा बताएको छ। ती राजाले भगवान हरिको उपासना गर्ने भएको हुनाले जलका अधिष्ठात्री भगवान हरिको उपासना गर्ने त्यस्ता जलेश्वर राजा हुनुहुन्थ्यो। उहाँले भगवान श्री हरिको भक्तवत्सल भगवान हरिकोलाई प्रार्थना गर्नुभयो, हे प्रभु यिनलाई बचाउनु पर्यो भनेर प्रार्थना गर्नुभयो। त्यति मात्रै होइन, भागवत अनुसार यता हात्तीले धेरै देवी देवता सबैलाई पुकार गर्दछ, कोही पनि आएर रक्षा गर्दैन। अन्तिममा नारायण अखिल गुरु भगवान नमस्ते भनेर जब त्यो भगवान नारायणलाई एउटा पुष्प लिएर सुनले माथि अर्पण गरेर आँखाबाट बरबर आँसुका धारा चुहाउँदै भगवान नारायणको शरणमा पर्दछ, भगवान नारायणले सुदर्शन चक्र लिएर आइबक्सिन्छ र सुदर्शन चक्र छोडेर ग्राहलाई बाट हात्तीलाई चाहिँ रक्षा गरिबक्सिन्छ। सुदर्शन चक्र छोड्दाखेरि जहाँ पहिला जुन ठाउँमा परे त्यहाँ ती शिलाहरू पनि चक्राङ्कृत बने भनेर बताइएको छ। जो हामीले गलेश्वर धाम, जो गलेश्वर भगवानको मन्दिर छ, त्यो जो 9 रोपनी गण्डकीबाट उठेको विशाल त्यो चट्टानमा बीचमा हरेक प्रकारका चक्रहरूको चिन्हहरू देख्दछ। यो चाहिँ जहाँ भगवान हरिका चक्र त्यो बेला त्यो हात्तीलाई छुटाउनको लागि, गोहीलाई समाप्त पार्नको लागि सुदर्शन चक्र छोडिदिइबक्सेको थियो। त्यो सुदर्शन चक्र जहाँ पर्यो त्यहाँ चक्रशिलाहरू बने भनेर यहाँ यसरी बताउनुहुन्छ। सुदर्शनेन चक्रेण ग्रास्यम समपाटयत, जो ग्राहको मुखलाई भेदन गरिदिनु भयो र सुदर्शन चक्रले जुन जुन शिलालाई स्पर्श भयो, शिला चक्रेण लाञ्छित, ती शिलाहरू चक्राङ्कित बने। अहिले पनि ती चक्रहरू त्यो विशाल शिलामा त्यो चक्र हामीले देख्न पाउँछौँ। र यसरी चाहिँ यो कारणले यसलाई चाहिँ त्रिवेणी क्षेत्र महिमा एवं ते परिकीर्तिता, यो त्रिवेणीको महिमा मैले बताएँ, जो भरत राजाले तपस्या गर्नुभएको थियो र जहाँ जलेश्वर राजाले भगवान विषय स्थित्वा परेचरत विष्णु त्रिजलेसम्म पूजयत, जलेश्वर राजाले पूजन गर्नुभयो र भरत राजाले जुन भगवानको पूजन गर्नुभयो, जड हुँदा पनि भगवानको पूजा गर्नुभयो र
जलेश्वर अब हामीले गलेश्वर भन्दछौँ। यो गलेश्वर कसरी भएको हुनु पर्दछ? जस्तै मैले भने पुलह आश्रम, पुलस्ते अरू पुलह ऋषिले तपस्या गरेको हुनाले पुलह आश्रम यो शास्त्रमा भएको कुरा भयो। त्यसपछि गएर भरत आश्रम, भरत राजाले तपस्या गरेको हुनाले, भरत राजाले उपासना गरेका भगवान भएको हुनाले भरत आश्रम त्यसरी भयो। र यो गलेश्वर कसरी भयो भन्दाखेरि यहाँ बताउनुहुन्छ, त्यही कुरा बताउनुहुन्छ। तेनैव पूजितो यस्मात् जलेश्वर राजाले चाहिँ पूजन गरेको हुनाले जलेश्वर भन्दा भन्दै अपभ्रंश भएर गलेश्वर, अथवा जड भरतले निरन्तर भगवान हरिको उपासना गरेको कारणले गर्दा जड भरतका ईश्वर भन्दा भन्दै जडेश्वर भन्दा भन्दै गलेश्वर भएको हुन पर्दछ। यो चाहिँ अपभ्रंश भएर हामीले अहिले आएर गलेश्वर भन्छौँ। कसैले सतीदेवीको गलोपतन भएर गलेश्वर भन्छन्। गलोपतन भएर गलेश्वर कहीँ पनि हुँदैन। जस्तै प्रकारले गुदद्वार पतन भएर गुह्येश्वरी, दाँत पतन भएर दन्तकाली, त्यस्तै प्रकारले यहाँ स्त्रीलिङ्ग हुन्थ्यो। त्यस कारणले सतीदेवीको गलोपतन भएर यस्तो भएको भन्ने शास्त्रमा चाहिँ प्रमाण छैन। अरू किंवदन्तीको रूपमा हामी सबैले त्यसलाई स्वीकार गरेका छौँ, मान्दछौँ। तर शास्त्रको रूपमा चाहिँ यसरी तेनैव पूजितो यस्मात् जलेश्वर जडेश्वर इति स्मृत। जलेश्वर और चाहिँ जड भरतले उपासना गरेका जडेश्वर भएको हुनाले त्यसबाट अपभ्रंश भएर गलेश्वर भएको हुनु पर्दछ, जसको पूजन गर्नाले सबै प्रकारको सिद्धि प्राप्त हुन्छ। र त्यहाँ अर्को त्यही क्षेत्रमा चाहिँ हामीले अहिले छनत त्यहाँ चाहिँ गलेश्वर भगवानको मन्दिर छ, मुक्तिहरि राधाकृष्णको मन्दिर छ, लक्ष्मीनारायणका मन्दिर, धेरै मन्दिरहरू छन्। धेरै सन्तहरूले त्यहाँ चाहिँ कृपा दृष्टि गरिबक्स्यो। त्यो चाहिँ त्यसको प्रवर्धन भइरहेको छ। विद्याश्रमहरू पनि प्रवर्धन भइरहेका छन्। तर चाहिँ त्यहाँ सच्चा साधु महात्मा सन्तहरूको कारणले नै हामीले त्यो अहिले त्यो देख्न पाइरहेका। तुतो हम वसुदेवमयी तत्व भक्त कृपा बेसा क्षिप्त वास्त सुदर्शन। भगवानले आफ्ना भक्तको कृपा गरेर सुदर्शन चक्र छोडिबक्स्यो र सुदर्शन चक्र जहाँ गएको थियो त्यहाँ चक्रकुण्ड पनि बन्यो। अहिले पनि हामीले त्यो 9 रोपनीले युक्त भएको शिला माथि त्यो त्यति अल्को ठाउँमा चाहिँ कहिल्यै पनि नसुक्ने जल, लगभग 200 वर्ष पहिलाको पिपलको बुटो हामीले त्यहाँ दर्शन गर्न पाउँदछौँ। त्यसलाई चक्रकुण्ड भनेर यहाँ बताएको छ। र यहाँ त्यो चक्रकुण्डमा गएको जल स्पर्श गर्दछ, जसले स्नान गर्दछ, त्यसले सूर्यलोकलाई प्राप्त गर्दछ र मेधाधामलाई प्राप्त गर्दछ। र भगवानले भक्त संरक्षणार्थाय मैले चाहिँ भक्तको रक्षाको लागि जो सुदर्शन चक्र छोडेँ, यत्र यत्र त्यो सुदर्शन चक्र जहाँ घुम्यो तत्राङ्किता शिला, त्यहाँ चक्रले अङ्कित भएका त्यहाँ शिला भनेर यसरी वर्णन गरिबक्सिएको छ। र यसरी वर्णन गर्दै गरे यत्र शम्भु, जहाँ स्वयं भगवान भोले बाबा शङ्कर त्यहाँ विराजमान भइबक्सिन्छ। भगवान त हुँदै हुनुहुन्छ। भगवान स्वयं शिवजीले भन्नुहुन्छ यत्र शम्भु तिता साक्षात् महायोगी महेश्वर। जहाँ स्वयं महायोगी हुनुहुन्छ, महायोगेश्वर हुनुहुन्छ, भगवान शम्भु भइबक्सिन्छ। यो पवित्र सालग्राम क्षेत्रमा म त्यहाँ विराजमान छु भनेर सालग्राम विधि क्षेत्रे हरिचीलन तत्पर। म किन यहाँ बसेको छु भन्दा भगवान हरिको उपासना, भगवान हरिको आराधना गर्नको लागि म यहाँ बसिरहेको छु। दिशन ज्ञान म यहाँ बसेर के गर्छु त भन्दै उहाँले भन्नुहुन्छ म यहाँ बसेर आफ्ना भक्तहरूलाई संसारबाट मुक्ति हुने उपदेश गर्दछु, भगवानतिर लाग्ने उपदेश गर्दछु। हजुरले काशीमा मरणात् मुक्ति, काशीमा मर्नेवालाको मुक्ति हुन्छ भनेर शास्त्रमा बताएको छ। काशीमा मरण हुनेवालाको मुक्ति कसरी हुन्छ भन्दा काशीमा मर्नेवाला व्यक्तिको कानमा, दायाँ कानमा भगवान भोले बाबा शङ्करले राम तारक मन्त्र सुनाइदिएको हुन्छ। त्यस्तै प्रकारले भगवान भोले बाबा शिव हामी सबैका गुरु हुनुहुन्छ। भागवतमा पनि त्यही बताउनुहुन्छ, विद्या कामस्तु गिरिशम। भगवानलाई प्राप्त गर्ने, ब्रह्म विद्या प्राप्त गर्नको लागि भोले बाबा शङ्कर शिवजीको उपासना गर्नु भनेर बताएको छ। त्यही अनुसार यहाँ उहाँले स्वयं वर्णन गर्नुहुन्छ, मैले त्यहाँका भगवानका भक्तहरूलाई, त्यहाँ त्यो एरियाका भक्तहरूलाई जुन ज्ञान दिएर तिनले भगवानको उपासना आराधना हरिको उपासना गरेर संसाररूपी समुद्रबाट मुक्त हुन्छन्, त्यो ज्ञान दिँदै म पनि यहाँ बस्दछु भगवानको सेवा गरेर। तीर्थहरू राखे, यसलाई त्यही भएर यसलाई त्रिवेणी भनिन्छ, जहाँ पितृ तर्पण गर्नाले पितृहरू तृप्त हुन्छन्।
र यसैको अरू गिद्धेश्वर हामीले माथि गएर बताउँदछौँ। त्यो गिद्धेश्वर आदि जो हामीले भन्दछौँ मल्लादमा, त्यसको पनि महिमा यहाँ वर्णन गरिएको छ। त्यस कारणले हेर, यो अत्यन्त गोपनीय, अत्यन्त महत्त्वपूर्ण जो मुक्ति क्षेत्रभित्र जो 12 योजनले युक्त भएको मुक्ति क्षेत्रभित्र जो चाहिँ गलेश्वर धाम, पुलाश्रम, भरताश्रम छ, त्यसको महिमा मैले तिमीलाई वर्णन गरेँ। साल गरम स्वरूपेण मया यत्र स्थितम स्वयं शालिग्रामको रूपमा चाहिँ म विराजमान छु। मा चाहे गलेश्वर, हामीले चाहिँ गलेश्वर महादेव भनौँ या बाहिरका चक्रशिलाहरू भनौँ, चाहे अरू जो चाहिँ के अरे हाम्रो बेनीको जो मङ्गलाबाट माथिको जो पर्वत दामोदर कुण्डतको जो एरिया हो, त्यो पर्वतको रूपमा भगवान् शालिग्राम विराजमान भइबक्सिन्छ। स्वभाक्तानाम विशेषण, विशेष गरेर आफ्ना भक्तलाई परम आनन्द प्रदान गर्दै म यहाँ बसेको छु। यो अत्यन्त गोपनीयमा पनि गोपनीय छ, यो अत्यन्त महत्त्वपूर्ण छ भनेर यसरी वर्णन गरिबक्सिन्छ। र यिनै शालिग्राम भगवानको संरक्षणको लागि हाम्रा आचार्य, हाम्रा सन्त महात्मा, सज्जन महात्माहरूले हरेक ठाउँमा चाहिँ भगवानका मठ मन्दिर बनाएर शालिग्रामको, त्यही गलेश्वरमा हामीले धेरैभन्दा धेरै शालिग्रामको दर्शन पाउँछौँ। र त्यही अनुसार आज त्यही मुक्ति क्षेत्रकै एरिया गण्डकीकै तट बागलुङ कुण्डलिक फेरीमा लाखौँ शालिग्राम सङ्ग्रहालय, श्री धराचार्य शालिग्राम सङ्ग्रहालय, मुक्तिनाथ वेद विद्याश्रम र विभिन्न त्यहाँ चाहिँ अरू रङ्ग वेङ्कटेश मुक्तिनारायण मन्दिर, यिनै मुक्तिनाथ भगवान् शालिग्रामको सान्निध्यले को कारणले गर्दा आज हामीले यो सबै दर्शन गर्न पाएका छौँ। यो हामी सबैको अहोभाग्य हो र हामी सबैको ठुलो भगवानको हामी सबैप्रतिको यो निर्हेतुक कृपा हो। यो कुरा हामीले बुझेर यी भएका जो चाहिँ देवभूमिहरू छन्, यिनलाई संरक्षण गर्ने, नदीहरूलाई पवित्र पार्नु, यसबाट नै हामी प्रति भगवान् गलेश्वर महादेव भने पनि, मुक्तिनाथ भने पनि, शालिग्राम भने पनि, दामोदर भगवान् भने पनि प्रसन्न हुनुहुन्छ। यसबाट नै हाम्रो कल्याण हुनेछ भन्दै आजको प्रसङ्ग हामीले यहीँ राख्दछौँ र यहाँबाट अगाडिको प्रसङ्ग हामीले क्रमैसँग अगाडिको प्रसङ्ग सुन्नेछौँ। श्री भक्तवत्सल भगवानको